यो मर्ने छ बुढो त कहिले पनि जाँदैन त हो आफूलाई चाहिँ मासु खानु मन लागेर मर्न हटिरहेछु कि यहाँ कुखुरो चोर्नु पर्यो भनेर आएको कहाँ मर्छस् यत्रो पाँचवटा सयका लोट हालेर ल्याएको कुखुरो बजिया बजिनीले चोर्दै भने त बर्बादै गरी गयो नि छोप्नु पर्यो ल यहाँ बस है यहाँ बस अब भरे म घाँस काटेर आउँछु तब तँलाई छोडिदिन्छु बुझ्छस् होला नि कुरा त आज कुखुराको क्वालेज साइलेन्स दानवतु बलि राजा महेन्द्र महाबल त्यही निक्तम प्रतिपद्ध हामी रक्षामा चल न चल बामको छोरो पर्यो अब डोरो भन्दा यस्तै सिकाइरहेको थियो कि बाले अब भयो चाहिँ तर गर्दैन यति कहाँ आँट्छ यहाँ हट्दैन आँट्छ होला एक मिनट डेढ मिनट यहाँ आउँछ मान्छेले त देखाएको छैन नि ल कुखुरो आजदेखि सक्सेस कुखुरो चोर्ने फस गुलेली प्रसाद पण्डितको छोरो घाँस लिएर गलेर आए ल मेरो 500 किलो मरिदिएर ल्याएको कुखुरो लगिदिई गएछ नि कुनै बजियाले चोरेर पड्के होला घरभित्र पो छ कि कतै घरमा त के हुन्थ्यो मैसँग डराएर भागेको होला त्यो बजिया गुलेली त तिन पो रहेछ किन कुदेको म त चिला कि जिउ अनि गुटुङटुङ कुदेको जिउ चिला आयो होइन मैले त तँलाई तँ त फटाइ गरेर कुदिस् भनेर म तेरो पछि पछि आउँदैछु के फटाइ हुने नि है म घाँस काट्न गएको थिएँ कि मेरो एउटा कुखुरोको पोथिएर आयो यत्रो हिजो 500 सयका लम्बरी लोट हालेर किनेर ल्याएको शुक्रबारे बजारबाट नचाहिँदो कुरा गर्छौ म जान्दिनँ त्यस्तो बाहुनको छोरो यी जनै देखेनौ जनै ल्याएका मान्छेलाई बुढा चोरिस होला खोज्छौ नि ढुङ्गाल दिउ तेरो पछाडि कुखुरो कराउँदैछ त अनि त्यो बस्बा कहाँ करा कुखुरो नभएको कुरा गर्छौ नभएको कुरा चाहिँ नि बुढा तिमी पटक्कै सिताले Thank you.